Okay, so let's talk about the theory and derivation of बक बुस्ट रेगुलेटर है. सो यसमा चाहिँ यो भिडियोमा चाहिँ हामी बेसिकली हैन बक बुस्ट रेगुलेटरको जुन थ्योरी छ, बक बुस्ट रेगुलेटर कसरी काम गर्छ, यो तिनटैको वर्किङ अनि यसको थ्योरी प्लस यसको डेरिवेसनको बारेमा डिस्कस गर्छौँ है. सो यसको जुन यो डेरिवेसनवाला पार्ट छ, डिफ्रेन्ट फर्मुलाहरूको जुन डेरिवेसन छ, डेरिवेसनको लागि चाहिँ एउटा पीडीएफ फाइल छ है. सो यू क्यान चेक आउट द डिस्क्रिप्सनमा एउटा लिङ्क छ. सो त्यहाँबाट यू क्यान डाउनलोड द्याट पीडीएफ फाइल हैन. यसको डेरिवेसन एकदम सजिलो छ, त्यो पीडीएफ फाइलबाट यू क्यान इजिली अन्डरस्ट्यान्ड है. सो यसमा चाहिँ म यसको अलिकति वर्किङको कुराहरू जुन छ, यसको वेभ फर्म्सको जुन कुराहरू छ त्यो चाहिँ म एक्सप्लेन गर्छु. ओके, सो यसको जुन सर्किटबाट सुरु गरौँ है. सो बक रेगुलेटर जुन छ, सर्किटभन्दा पहिला म अलिकति एक्सप्लेन गर्छु वाट इज अ बक रेगुलेटर, बुस्ट रेगुलेटर, बक बुस्ट रेगुलेटर. यो भनेको के हो, यो कहाँ युज हुन्छ हैन. सो बक रेगुलेटर भनेको चाहिँ के हो भन्दाखेरि एउटा डीसी टु डीसी कन्भर्टर, अथवा यसले चाहिँ बक बुस्ट कन्भर्टर अथवा बक बुस्ट रेगुलेटर भनेको एउटै कुरा हो है. बक बुस्ट कन्भर्टर भन्नु, बक बुस्ट रेगुलेटर भन्नु कुरा एउटै है. बक रेगुलेटर, बक कन्भर्टर एउटै कुरा हो. अब यसमा के हुन्छ भने यसलाई चाहिँ हामी स्टेप डाउन चपर पनि भन्छौँ है. चपर भन्नु अथवा बक रेगुलेटर भन्नु एउटै भनेको. स्टेप डाउन चपर भनेको बक रेगुलेटर, स्टेप अप चपर भनेको बुस्ट रेगुलेटर, यसरी हुन्छ है. सो अर्को कुरा चाहिँ के छ भने जुन यो बक रेगुलेटर, बुस्ट रेगुलेटरहरू छ, यो कहाँ युज गरिन्छ भन्दाखेरि जस्तो हाम्रो फर इक्जाम्पल हाम्रो एउटा सर्किट छ, ल्यापटप नै छ हैन. ल्यापटपको एउटा इक्जाम्पल लिउँ. ल्यापटप हामी चार्ज गर्छौँ कसरी, एउटा 19 भोल्टको चार्जर हुन्छ. 19 भोल्ट लगभग 3 एम्पियर जति करेन्ट बग्छ त्यहाँबाट. सो 19 भोल्टको चार्जरबाट हामी ल्यापटप चार्ज गर्छौँ. ओके, बट त्यो ल्यापटपको जुन सिपियू हुन्छ, सिपियू कतिमा चल्छ, लगभग हाम्रो 1 भोल्ट जतिमा चल्छ होला. सो ऱ्याम कतिमा चल्छ, 1 भोल्ट, 1.5 भोल्ट, 1 भोल्ट यतिमा चल्छ हैन. भनेपछि अब यति सानो भोल्टेजहरू 19 भोल्टमा हामी इनपुट दिइरहेछौँ, ब्याट्री त लगभग कति होला त्यस्तै भोल्टेज हुन्छ, 19-20 यस्तै भोल्टेज हुन्छ हैन. सो अब यो जुन भोल्टेज जुन छ, अब हाम्रो जुन सिपियूमा दिने भोल्टेज अलग होला, युएसबीमा 5 भोल्ट जान्छ हैन, अनि हाम्रो ऱ्याममा अलग भोल्टेज जान्छ. अब सबैमा अलग अलग भोल्टेज जान्छ भने यो जुन 19 भोल्ट जुन छ त्यसलाई त अलग अलग भोल्टेजमा हामीले कन्भर्ट गर्नु पर्यो नि त. त्यो कन्भर्ट गर्नको लागि हामीसँग तरिका के हुनसक्छ, हामी त्यो डीसीलाई एसीमा कन्भर्ट गरौँ, त्यसपछि त्यहाँनिर ट्रान्सफर्मर युज गर्नु पर्यो हैन. अब एकचोटि सोचौँ त, एउटा ल्यापटपमा यदि हामीले अलग अलग कम्पोनेन्टमा अलग अलग भोल्टेजको लागि यदि हामीले ट्रान्सफर्मर युज गर्ने हो भने त्यो सर्किट कति बल्की हुन्छ क्या, कति ठुलो खालको सर्किट हुन्छ. एउटा ट्रान्सफर्मर युज गर्दाखेरि यदि त्यसलाई एसीमा कन्भर्ट गर्नु पर्यो, फेरि बल तब ट्रान्सफर्मर युज गर्न मिल्छ. डीसीमा त ट्रान्सफर्मर युजै गर्न मिल्दैन त्यही पनि हैन. सो त्यसलाई कन्भर्ट गर्नु पर्यो, त्यो सर्किट एकदम बल्की हुन्छ क्या, एकदम कम्प्लिकेटेड सर्किट हुन्छ. सो त्यसो नहोस् भन्नको लागि हामी एउटा इफिसियन्ट सोल्युसन युज गर्छौँ, जहाँ चाहिँ हामी के गर्छौँ, बक बुस्ट कन्भर्टरहरू. बक बुस्ट रेगुलेटर यति इम्पोर्टेन्ट टपिक छ हैन. हरेक इलेक्ट्रोनिक कम्पोनेन्टमा आजको डेटमा जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छ त्यहाँ बक बुस्ट रेगुलेटर चाहिँ युज भएको हुन्छ है. ल्यापटपको मदरबोर्ड खोलेर हेर्दाखेरि त्यहाँनिर नजिकै एउटा इन्डक्टरको कोइल अनि क्यापासिटर अनि इन्डक्टरको जुन कोइलहरू देखिन्छ नि, त्यो सानो सानो बक बुस्ट रेगुलेटरहरू हुन्छ क्या. त्यसमा धेरैवटा बक बुस्ट रेगुलेटरहरू हुन्छ क्या. ओके, अलग अलग कम्पोनेन्टको लागि. जस्तो इक्जाम्पलको लागि जस्तो ल्यापटपको जुन स्क्रिन हुन्छ नि हैन, स्क्रिन चाहिँ हाम्रो लगभग 150 भोल्टको डीसीमा चल्छ क्या. 150 भोल्टको डीसीमा चल्छ, जबकि ल्यापटप हामी 19 भोल्टको डीसीले चार्ज गरिरहेको हुन्छौँ. भनेपछि त्यो 19 भोल्टले स्टेप अप गरेर 150 भोल्ट बनाउने काम कसले गर्छ त, यो जुन बुस्ट कन्भर्टर छ यसले गर्छ है, बुस्ट रेगुलेटरले. सो ल्यापटपहरूमा अनि त्यसपछि जस्तो टिभीकै इक्जाम्पल लिउँ, आजभोलि त्यो जुन एलइडी टिभीहरू छ त्यो टिभीहरू पनि हाम्रो लगभग 12 भोल्ट 19 भोल्ट लगभग इनपुट दिएर चलाइरहेको हुन्छौँ. अब त्यो टिभीको जुन स्क्रिन हुन्छ त्यो लगभग 150 भोल्ट 160 भोल्टमा चलिरहेको हुन्छ. अब त्यो 19 भोल्ट 160 भोल्ट कसरी बनाउने त, त्यति सानो जुन स्पेसमा हैन. त्यो त्यहाँ युज गरिन्छ यो बुस्ट कन्भर्टरहरू है. सो बक रेगुलेटर, बुस्ट रेगुलेटर हो, यस्तो यस्तो ठाउँमा युज गरिन्छ जहाँ चाहिँ हामीलाई भोल्टेजलाई के गर्नुपर्ने हुन्छ, कन्भर्ट गर्नुपर्ने हुन्छ है. सो अब हेरौँ यसको सर्किट हेरौँ है कसरी काम गर्छ. अब यसमा के हुन्छ भने जुन यो बक रेगुलेटर छ, बक रेगुलेटरले के गर्छ भने जुन हाम्रो भोल्टेज हुन्छ त्यसलाई चाहिँ डीसी भोल्टेजलाई लोवर डीसी भोल्टेजमा कन्भर्ट गर्ने काम गर्छ. अब भोल्टेजलाई डाउन हुने भन्दा पावर कन्जर्भेसन हुनु पर्यो. पावर कन्जर्भेसन हुनको लागि भोल्टेज डाउन गर्ने भने के हुन्छ, करेन्ट इन्क्रिज हुनु पर्यो. सो यसमा चाहिँ भोल्टेजलाई स्टेप डाउन गर्छ, करेन्टलाई स्टेप अप गर्छ. यसले के गर्छ, भोल्टेजलाई स्टेप अप गर्छ, करेन्टलाई स्टेप डाउन गर्छ. र बक बुस्ट रेगुलेटरले यो दुइटै काम गर्न सक्छ, भोल्टेजलाई स्टेप अप पनि गर्न सक्छ, स्टेप डाउन पनि गर्न सक्छ हैन. यो चाहिँ हाम्रो ड्युटी साइकलमा डिपेन्ड गर्छ, कति टाइमको लागि यो सर्किटलाई अन गर्ने भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ कि यो बक रेगुलेटरको जस्तो काम गर्छ या बुस्ट रेगुलेटरको जस्तो काम गर्छ. ओके, सो यो सर्किट याद गर्ने एउटा म निमोनिक्स टाइपको अलि एक्सप्लेन गर्छु. ओके, यो सर्किटमा चाहिँ के हुन्छ भने निमोनिक्सको लागि हामी यसरी हेर्ने, जुन यो तिनटै सर्किट छ यसमा चाहिँ एउटा जुन यो इन्डक्टर छ यसलाई एउटा रेफरेन्स जस्तो मानौँ हैन. इन्डक्टरलाई रेफरेन्स मान्ने हो भने जुन यो बक रेगुलेटर हुन्छ यसमा चाहिँ यो इन्डक्टर राइट साइडमा हुन्छ है. बक रेगुलेटरमा राइट साइडमा इन्डक्टर हुन्छ, बुस्ट रेगुलेटरमा यो इन्डक्टर लेफ्ट साइडमा आउँछ. र जुन बक बुस्ट रेगुलेटर हुन्छ त्यसमा चाहिँ यो इन्डक्टर यसरी भर्टिकली बिचमा आउँछ. अब जुन यो स्विचको जुन पोजिसन छ, स्विचको पोजिसन या त यो स्विच यहाँनिर लेफ्टमा हुनसक्छ या त स्विच यहाँ बिचमा हुनसक्छ. ओके, अब फर इक्जाम्पल
अब बक रेगुलेटरको सर्किट त यस्तो भइहाल्यो। अब यसलाई बुस्ट रेगुलेटर बनाउनुको लागि के गर्नु पर्यो, यो इन्डक्टरलाई लेफ्टमा ल्याउनु पर्यो। यसलाई लेफ्टमा ल्यायो भने जुन यो स्विच छ, स्विच त हटाउनु पर्यो। स्विच कहाँ हुनसक्छ, या त यहाँ हुनसक्छ या त यहाँ हुनसक्छ। भनेपछि यसलाई कहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो। भनेपछि यो डायोडलाई पनि सराउनु पर्यो। त्यो डायोडलाई कता सराइदिन्छौँ हामी, यता सराइदिन्छौँ, जसले गर्दा हाम्रो सर्किट यस्तो बन्छ है। सो जसरी हामी बुस्ट रेगुलेटरको सर्किट अचिभ गर्छौँ। ओके, र अब यो बुस्ट रेगुलेटर भइसकेपछि अब हामी हेरौँ बक बुस्ट रेगुलेटर। बक बुस्ट रेगुलेटरमा चाहिँ कस्तो सर्किट हुन्छ, यो जुन इन्डक्टर छ, यो इन्डक्टर चाहिँ बिचमा आउँछ, इन्डक्टर बिचमा आउँछ, र जुन यो जुन स्विच छ, अब यो स्विच त यहाँ हुने भएन। यहाँ इन्डक्टर आइसकेपछि यो स्विचलाई हामी माथिपट्टि रिप्लेस गरिदिन्छौँ। अब यो रिप्लेस गरिसकेपछि जुन यो डायोड छ, डायोड चाहिँ यसमा अर्को अपोजिट डिरेक्सनमा हुन्छ है। यो जुन क्यापेसिटर र जुन यो लोडवाला पार्ट छ, यो चाहिँ तिनटैमा के हुन्छ, सेम हुन्छ। सो यो चाहिँ यसरी हामी बक बुस्ट रेगुलेटरको जुन सर्किटहरू छ, यो चाहिँ हामी यसरी याद गर्न सक्छौँ है। अब चाहिँ म यसको वेभ फर्म एक्सप्लेन गर्छु ल। जुन यो बक रेगुलेटर छ, बक रेगुलेटरको जुन वेभ फर्म छ, लेट्स एक्सप्लेन द्याट फर्स्ट है। सो पहिला चाहिँ हामी बक रेगुलेटरको वेभ फर्म हेरौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो टी अन अनि एउटा कुरा, सरी म एउटा कुरा भन्न बिर्सेँ है। यो जुन यो स्विचवाला जुन यो पार्ट छ नि होइन, यसमा चाहिँ यो नर्मल स्विच हुँदैन है, हाम्रो जस्तो त्यो बटन थिच्नेवाला त्यस्तो स्विच होइन है। यो स्विच भनेको चाहिँ कस्तो भने एउटा कन्ट्रोल स्विच हुन्छ क्या। भनेको यहाँनिर हामी एउटा ट्रान्जिस्टर युज गर्छौँ होइन, अनि त्यो ट्रान्जिस्टर पनि यतिकै युज गरिँदैन क्या। त्यो ट्रान्जिस्टरको पनि एउटा कन्ट्रोलर हुन्छ क्या। भनेको आजभोलि त एउटै आइसी भित्रै त्यहाँ कन्ट्रोलर पनि हुन्छ, ट्रान्जिस्टर पनि हुन्छ, त्यो एउटै आइसी भित्र हुन्छ होइन। आइसी युज गरिन्छ बेसिकली आजभोलि चाहिँ होइन, कम्प्लेक्स एडभान्स सर्किटहरूमा। तर यो जुन स्विच जुन छ, त्यो चाहिँ एउटा फिक्स्ड टाइममा चलिराखेको हुन्छ, फिक्स्ड टाइममा अक्सिलेट भइरहेको हुन्छ क्या। यसको सर्टेन ड्युटी साइकल हुन्छ क्या। त्यो जुन ड्युटी साइकल त्यसमा प्रोग्रामिङ गरिएको हुनसक्छ एउटा कुरा। अर्को कुरा, प्रोग्रामिङ गरिएको छैन भने पनि हार्डवेयर तरिकाले त्यो सर्टेन जुन फिक्स्ड ड्युटी साइकल हुन्छ त्यसमा नै यो काम गरिरहेको हुन्छ है। यहाँ चाहिँ हामीले ट्रान्जिस्टर राखेर यो स्विचलाई कन्ट्रोल गरिएको हुन्छ है, आइसी युज गरेको हुन्छ। यो चाहिँ नर्मल स्विच चाहिँ हुँदैन है। सर्किटलाई सिम्प्लिफाई गर्नको लागि चाहिँ नर्मल स्विच गरेर देखाएको है। र अब हेरौँ वेभ फर्ममा। सो जुन यो वेभ फर्म छ, यो वेभ फर्ममा यहाँनिर V0 लेख्न चाहिँ छुटेछ है, सरी, यो V0 हो है। अब यो जुन बक रेगुलेटर छ, बक रेगुलेटरमा यस्तो हुन्छ है। बक रेगुलेटरको दुईवटा मोड हुन्छ। एउटा मोडमा के हुन्छ भने, मोड 1 भनेको चाहिँ यो स्विचलाई अन गर्ने होइन, टी इक्वल्स टु 0 टाइममा सपोज यो स्विच अन भयो। स्विच अन भयो भने के हुन्छ हेरौँ त, यो स्विच अन भयो भने यो डायोड त रिभर्स बायस हुन्छ। भनेको यो डायोडबाट त करेन्ट बग्दैन स्विच अन हुँदाखेरि। त्यसपछि स्विच अन हुँदाखेरि यो इन्डक्टरबाट भएर करेन्ट बग्छ, जसमा के हुन्छ, यो स्विच अन भयो भने त यो पोजिटिभ यता छ। सो यसमा के हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ है, टी अन वाला पार्टमा। सो यो पोजिटिभ यो नेगेटिभ भयो भने क्यापेसिटरबाट पनि करेन्ट बग्छ र यो लोडबाट पनि करेन्ट बग्छ। सो यसरी हाम्रो के हुन्छ, स्विच अनवाला केसमा होइन। अब त्यो सिमिलरली जुन यो स्विच अफ हुन्छ नि, जब यो स्विच अफ भयो भने के हुन्छ, यो स्विच अफ भयो भने चाहिँ किनकि इन्डक्टरले करेन्टलाई अपोज गर्छ, सो यो प्लस हुन्छ, यो नेगेटिभ भइदिन्छ है। सेकेन्ड केसमा यतापट्टि प्लस हुन्छ, यतापट्टि माइनस हुन्छ, जसले गर्दा के हुन्छ, यो डायोड अब फरवर्ड बायस हुन्छ होइन। यो डायोड फरवर्ड बायस हुन्छ र यो जुन करेन्ट छ, यो चाहिँ करेन्ट यसरी बग्न थाल्छ है सेकेन्ड केसमा चाहिँ, जब यो स्विच अफ हुन्छ। सो यसरी यसको दुईवटा मोड चाहिँ काम गर्छ है। सिमिलरली बुस्ट रेगुलेटरको दुईवटा मोड हेरौँ है। बुस्ट रेगुलेटरको दुईवटा मोडमा के हुन्छ भन्दाखेरि, सबभन्दा फर्स्ट मोडमा सपोज कन्सिडर गरौँ कि यो स्विच अन छ। यो स्विच अन भयो भने बुस्ट रेगुलेटरमा के हुन्छ, यो स्विच अन भयो भने त के हुन्छ भने यो करेन्ट जुन छ, करेन्ट यहीँबाट यसरी करेन्ट पास हुन पाइरहेछ भने करेन्ट त यता जाँदैन। सो जसले गर्दा आउटपुट भोल्टेज जुन हुन्छ त्यो चाहिँ के हुन्छ, 0 हुन्छ जब यो स्विच अन हुन्छ है। स्विच अन हुँदाखेरि अब के हुन्छ, स्विच अन हुँदाखेरि यो इन्डक्टरको यो जुन छ, यो पार्ट पोजिटिभ हुन्छ, यो पार्ट नेगेटिभ हुन्छ है। र आउटपुट भोल्टेज के हुन्छ, यहाँनिर 0 हुन्छ स्विच अन हुँदाखेरि। त्यस्तै गरेर स्विच अफ भयो भने, अब यो स्विच अफ हुन्छ, जब स्विच अफ भयो भने यो यो जुन इन्डक्टर छ, इन्डक्टरले के गर्छ, करेन्टलाई अपोज गर्छ र जुन स्टोर्ड एनर्जी हुन्छ त्यो रिलिज गर्छ। सो अफ हुँदाखेरि प्लस हुन्छ, यो माइनस हुन्छ। सो यो प्लस भयो भने अब के हुन्छ, यो डायोड के हुन्छ, फरवर्ड बायस हुन्छ होइन। अब फरवर्ड बायस भइसकेपछि अब के हुन्छ, यो क्यापेसिटरको थ्रुबाट यसरी करेन्ट फ्लो हुन थाल्छ। अब जति बेला यो जुन अघि जुन अफवाला सिचुएसन थियो, अफवाला सिचुएसनमा के हुन्छ भन्दाखेरि आउटपुट भोल्टेज 0 हुन्छ। ओके, सो यो चाहिँ यसरी काम गर्छ। अब सिमिलरली अब यो पनि एक्सप्लेन गरिदिन्छु ल म, बक बुस्ट रेगुलेटर। सो बक बुस्ट रेगुलेटरमा के हुन्छ भने, बक बुस्ट रेगुलेटरमा चाहिँ हाम्रो जुन यो यसमा चाहिँ तीनटा मोड हुन्छ है। तीनटा मोड के हुन्छ भन्दाखेरि, एउटा मोडमा के हुन्छ, जो यो स्विच अन हुन्छ, अर्को मोडमा चाहिँ के हुन्छ, यो स्विच अफ हुन्छ। र स्विच अफ हुँदाखेरि फेरि दुईवटा केस हुन्छ क्या। सो स्विच अनवाला केस हेरौँ फर्स्टमा। सो स्विच अन हुनेवाला जुन केस छ, स्विच अन हुँदाखेरि हाम्रो के हुन्छ हेरौँ त, यो डायोडबाट के हुन्छ, रिभर्स बायस हुन्छ। सो यतापट्टि त करेन्ट फ्लो नै हुने भएन। सो स्विच अन भइसकेपछि करेन्ट कसरी फ्लो हुन्छ, यो इन्डक्टरको थ्रुबाट यसरी करेन्ट फ्लो हुन थाल्छ र यहाँनिर के हुन्छ, यो पोजिटिभ भइदिन्छ, यो नेगेटिभ भइदिन्छ राइट। स्विच अन हुँदाखेरिको केस भयो। अब त्यसपछि सिमिलरली स्विच अफ हुँदाखेरिको जुन केस हुन्छ, स्विच अफ हुँदाखेरि अब के हुनु पर्यो, यो जुन इन्डक्टर छ यसले करेन्टलाई अपोज गर्छ। सो अब के भइदिन्छ, अफ हुँदाखेरि यो माइनस भइदिन्छ र यो प्लस भइदिन्छ। अब यो माइनस यो प्लस हुन्छ भने के हुन्छ, यो डायोड अब के हुन्छ, फरवर्ड बायस हुन्छ। फरवर्ड बायस भएर यो
फरवर्ड बायस भएर जुन इन्डक्टर छ इन्डक्टरले जुन एनर्जी स्टोर गरिराखेको थियो अघिको, अब यो एनर्जीलाई यसरी यो डिरेक्सनमा करेन्ट फ्लो हुन्छ एन्टी क्लकवाइज डिरेक्सनमा, र यो करेन्ट चाहिँ यो क्यापासिटर र लोडको थ्रुबाट के हुन्छ रिलिज हुन्छ हैन। अब अफ हुँदाखेरि जबसम्म इन्डक्टरमा जुन करेन्ट छ यो करेन्ट जुन चाहिँ यसले रिलिज गर्दै गर्छ, क्यापेसिटर चार्ज हुँदै गर्छ नि त त्यो टाइममा। सो क्यापेसिटर चार्ज पनि हुन्छ। अब क्यापेसिटर चार्ज हुने टाइममा यो जुन इन्डक्टरको एनर्जी सक्यो, अब अफ छ है यो अहिले चाहिँ, अब यहाँ अफ छ, यो स्विच अफ छ, र यो जुन इन्डक्टर छ इन्डक्टर डिस्चार्ज भइसक्यो, अब कम्प्लिटली डिस्चार्ज भइसक्यो, यसको एनर्जी सक्यो भने यो क्यापेसिटर चार्ज भइरहेको छ नि त यो टाइममा। सो क्यापेसिटर जुन चार्ज भएको टाइम छ, अब यो जुन क्यापेसिटर छ यसले पनि एनर्जी के गर्छ रिलिज गर्छ कि। अफ हुँदाखेरि दुईवटा केस भनेको थिएँ नि होइन, एउटा केस चाहिँ के हुन्छ यो इन्डक्टरले आफ्नो एनर्जी सबै रिलिज गरिरहेको हुन्छ, यो डिरेक्सनमा करेन्ट फ्लो हुन्छ। अर्को के हुन्छ यो अब क्यापेसिटर पनि चार्ज भइरहेछ अफ हुँदाखेरि, सो अब के हुन्छ यो क्यापेसिटरले पनि आफ्नो एनर्जी के गर्नु पर्यो रिलिज गर्नु पर्यो। सो यसले पनि के गर्छ अब यो जुन एनर्जी छ यसको यो एनर्जीलाई यसले के गर्छ यसरी रिलिज गर्छ यो डिरेक्सनमा, एन्टी क्लकवाइज डिरेक्सनमा यसरी के गर्छ यसले रिलिज गर्छ। ओके सो पज गर्छ। ओके सो बक बुस्ट रेगुलेटरको जुन एक्सप्लेनेसन थियो त्यो भयो होइन। अब यसको चाहिँ वेभ फर्म हेरौँ ल। अब सबभन्दा सुरुमा बक रेगुलेटरको वेभ फर्म हेरौँ है। बक रेगुलेटरमा के हुन्छ भन्दाखेरि यसमा टी अन भनेको स्विच अनवाला पार्ट हो, यो स्विच अफ स्विच अन स्विच अफ है। अब यसमा जुन जब टी अन हुन्छ बक रेगुलेटरमा हेरौँ त, बक रेगुलेटरमा जब यो स्विच अन हुन्छ, स्विच अन हुँदाखेरि यो डायोड के हुन्छ रिभर्स बायस हुन्छ। सो रिभर्स बायस हुन्छ, यहाँबाट करेन्ट फ्लो हुँदैन है। जुन स्विच अन हुँदाखेरि अब यो इन्डक्टरबाट करेन्ट फ्लो हुन्छ होइन, र यहाँबाट के हुन्छ यहाँनिर क्यापेसिटर र लोडको थ्रुबाट पनि करेन्ट फ्लो हुन्छ। भनेपछि अब के हुने भन्दाखेरि जुन यो स्विच अन हुन्छ, स्विच अन हुँदाखेरि आउटपुटमा भोल्टेज आउँछ, सो दिस इज 1, र जुन अफ हुँदाखेरि के हुन्छ आउटपुटमा भोल्टेज आउँदैन, सो स्विच यो चाहिँ के हुन्छ 0 हुन्छ है। फेरि अन हुन्छ फेरि अफ हुन्छ। सो जुन हाम्रो इन्डक्टर छ अब अन हुँदाखेरि स्विच अन हुँदाखेरि जुन यो इन्डक्टर छ इन्डक्टर चाहिँ लिनियरली के हुन्छ यो चाहिँ इन्डक्टरले एनर्जी स्टोर गर्छ, सो लिनियरली यसको करेन्ट चाहिँ यसरी बढ्छ। र जुन यो पार्ट छ यो पार्ट भनेको आइम्याक्स हुन्छ र यो पार्ट भनेको आई मिनिमम हुन्छ है। सो यसरी चाहिँ हाम्रो इन्डक्टरको थ्रुबाट करेन्ट बग्छ होइन। अब त्यसपछि सिमिलरली जुन डायोड छ, डायोड त अब यो जुन स्विच अन गर्दाखेरि यो जुन स्विच अन भएको छ, स्विच अन हुँदाखेरि त के हुन्छ डायोड रिभर्स बायस हुन्छ भनेपछि यहाँबाट करेन्ट फ्लो हुँदैन। तर जब यो स्विच अफ हुन्छ, स्विच अफ हुँदाखेरि के हुन्छ हाम्रो यो पोजिटिभ भइदिन्छ, यतापट्टि नेगेटिभ भइदिन्छ, जसले गर्दा के हुन्छ डायोड फरवर्ड बायस हुन्छ। सो जुन हाम्रो स्विच अफवाला केस छ, स्विच अफवाला केसमा डायोडबाट करेन्ट फ्लो हुन्छ। सो डायोड जुन छ यो अन हुँदाखेरि यहाँ 0 हुन्छ र अफ हुँदाखेरि यो चाहिँ के हुन्छ लिनियरली यसरी डिक्रिज हुन्छ डायोडको करेन्ट, सिमिलर टु इन्डक्टर होइन। अब सिमिलरली जुन यो इनपुट करेन्ट छ, इनपुट करेन्ट पनि के हुन्छ अन हुँदाखेरि यसरी लिनियरली इन्क्रिज हुन्छ, अफ हुँदाखेरि 0 हुन्छ, यसरी अन हुँदाखेरि लिनियरली इन्क्रिज हुन्छ। अब जाऊँ क्यापेसिटरमा। जुन यो क्यापेसिटर छ क्यापेसिटरमा चाहिँ जुन करेन्ट हुन्छ त्यो चाहिँ के हुन्छ स्विच अन हुँदाखेरि यसरी लिनियरली इन्क्रिज हुन्छ र अफ हुँदाखेरि यसरी लिनियरली के हुन्छ डिक्रिज हुन्छ। यो चाहिँ हाम्रो बक रेगुलेटरको वेभ फर्म भयो है। सिमिलरली अब हेरौँ बुस्ट रेगुलेटरको वेभ फर्म। सो बुस्ट रेगुलेटरको जुन वेभ फर्म छ नि त्यसमा चाहिँ खासै केही पनि चेन्ज हुँदैन। बुस्ट रेगुलेटरको वेभ फर्ममा चेन्ज हुने भनेको यति मात्रै चेन्ज हुन्छ है। जुन यो अनवाला पार्ट थियो अनवाला पार्टमा चाहिँ 0 हुन्छ, यो अफवाला पार्टमा चाहिँ आउटपुट भोल्टेज आउँछ है। यसमा चाहिँ यस्तो खालको यो चाहिँ वेभ फर्म बन्छ है। यो जुन छ यो चाहिँ हाम्रो बुस्ट रेगुलेटरको लागि हुन्छ है। यो चाहिँ हाम्रो बुस्ट रेगुलेटरको वेभ फर्म हुन्छ। सो बुस्ट रेगुलेटरमा पनि के हुन्छ भने जब यो स्विच अन हुन्छ, स्विच अन हुँदाखेरि के हुन्छ यो जुन इन्डक्टर छ इन्डक्टर चार्ज हुन्छ। सो यसरी करेन्ट बग्यो होइन। अब अनि आउटपुट भोल्टेज अब यहाँ त स्विच अन हुँदाखेरि आउटपुट भोल्टेज 0 हुन्छ नि त। सो त्यही भएर यहाँनिर चाहिँ के हुनुपर्छ 0 हुनुपर्छ है। अब जुन यो डायोड छ डायोड चाहिँ अघिको जसरी के हुन्छ यहाँनिर लिनियरली के हुन्छ डिक्रिज हुन्छ, किनकि जब यो स्विच अन हुन्छ स्विच अन हुँदाखेरि करेन्ट यताबाट फ्लो भयो भने त डायोडबाट करेन्ट बगेन नि त, सो 0 हुन्छ। सो अर्को केसमा के हुन्छ अब यो जुन स्विच अफ हुन्छ, अफ हुँदाखेरि यहाँबाट करेन्ट फरवर्ड बायस भएर करेन्ट फ्लो हुन्छ। सो यसरी पज गर्दा कि ओके। सो जुन यो अब जुन यो स्विच अफ हुन्छ जब यो केसमा स्विच अफ हुँदाखेरि के हुन्छ यो इन्डक्टरले आफ्नो एनर्जी रिलिज गर्छ। एनर्जी रिलिज गर्दाखेरि यो के हुन्छ फरवर्ड बायस हुन्छ। अब फरवर्ड बायस हुँदाखेरि इन्डक्टरले एनर्जी रिलिज गरिरहेछ नि त। सो इन्डक्टरको एनर्जी बिस्तारै डिक्रिज हुँदै जान्छ। सो त्यसैले के हुन्छ यो लिनियरली के हुन्छ यसरी डिक्रिज हुन्छ डायोडको करेन्ट है। अब सिमिलरली अब जुन यो स्विचवाला पार्ट छ स्विचवाला पार्टमा चाहिँ अन हुँदाखेरि के हुन्छ यो करेन्ट बिस्तारै बढ्छ। त्यसपछि हाम्रो इनपुट करेन्ट बढ्छ, अफ हुँदाखेरि इनपुट करेन्ट 0 भइहाल्यो। अनि त्यसपछि जुन यो क्यापेसिटर छ क्यापेसिटरमा पनि के हुन्छ जुन यो वेभ फर्म छ यो चाहिँ यसरी लिनियरली इन्क्रिज डिक्रिज हुन्छ है। सो यु क्यान टेक आउट द स्क्रिनसट। म चाहिँ यहाँबाट हट्छु है एकछिन पोज गरेर त। ओके हल्का गरिदियो।
ओके गाइस, सो अब चाहिँ होइन बक बुस्ट रेगुलेटरको चाहिँ वेभ फर्म हेरौँ। अघि चाहिँ बकको भयो, बुस्टको भयो, सो यो चाहिँ बक बुस्ट रेगुलेटरको चाहिँ वेभ फर्म है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि मोड 1, मोड 2 र मोड 3 हुन्छ होइन। मोड 1 भनेको चाहिँ जति बेला स्विच अन छ, यो भनेको स्विच अफवाला केस हो। यो भनेको पनि स्विच अफवाला केस नै हो, तर स्विच अफवाला केसमा दुईवटा केस हुन्छ। स्विच अफवाला केसमा यो केस भनेको चाहिँ इन्डक्टर कम्प्लिटली डिस्चार्ज हुनेवाला केस हो होइन, मतलब डिस्चार्ज हुँदैछ बिस्तारै इन्डक्टर होइन, यसरी इन्डक्टर बिस्तारै डिस्चार्ज हुँदैछ। अनि यो जुन केस छ यसमा चाहिँ के हुन्छ भने क्यापासिटर डिस्चार्ज हुनेवाला केस हो क्या यो भनेको चाहिँ है। सो यसमा चाहिँ हाम्रो जुन क्यापासिटर हुन्छ त्यो चाहिँ डिस्चार्ज भइरहेको हुन्छ है। सो अब क्यापासिटर कम्प्लिटली डिस्चार्ज भएपछि अनि बल्ल यो के आउँछ, मोड 1 आउँछ है। सो अब यसमा के हुन्छ भन्दाखेरि जुन यो मोड फर्स्ट छ, मोड फर्स्टमा आउटपुट भोल्टेज यसरी आउँछ। अनि जुन सेकेन्ड मोड छ, सेकेन्ड मोडमा चाहिँ यो भोल्टेज चाहिँ नेगेटिभ भोल्टेज हुन्छ है। सो यसमा चाहिँ नेगेटिभ भोल्टेज हुन्छ यो बक बुस्ट रेगुलेटरमा, यसरी नेगेटिभ भएर अनि यहाँबाट जुन मोड 3 छ, मोड 3मा आउटपुट कम्प्लिटली जिरो हुन्छ। सो यो जिरो भयो र त्यसपछि फेरि मोड फर्स्ट, मोड सेकेन्ड फेरि के हुन्छ, रिपिट हुन्छ यसरी है। र जुन यो इन्डक्टर करेन्ट छ, इन्डक्टर करेन्ट चाहिँ मोड फर्स्टमा के हुन्छ हाम्रो यहाँनिर जुन यो मोड फर्स्ट छ, यो स्विच अन हुन्छ। स्विच अन हुँदाखेरि के हुन्छ, अब यो यहाँनिर यो इन्डक्टर यसरी यो इन्डक्टरमा यसरी एनर्जी स्टोर हुन्छ। सो एनर्जी स्टोर हुँदाखेरि अब के हुन्छ, सुरुमा के हुनु पर्यो, जुन यो करेन्ट छ इन्डक्टरमा लिनियरली बढ्नु पर्यो। सो मोड सेकेन्डमा लिनियरली के हुन्छ, करेन्ट डिक्रिज हुन्छ। र जुन मोड थर्ड हुन्छ, मोड थर्ड आउँदा आउँदै इन्डक्टरको सबै एनर्जी सकिन्छ। सो यहाँनिर जिरो हुन्छ इन्डक्टरको करेन्ट, र त्यसपछि फेरि सेम कुरा के हुन्छ, यसरी रिपिट हुन्छ। अब जुन हाम्रो स्विचको करेन्ट छ, स्विच करेन्ट जुन छ, स्विच करेन्ट चाहिँ सुरुमा यसरी इन्क्रिज हुन्छ अन हुँदाखेरि, स्विच अन हुँदाखेरि, र फेरि के हुन्छ, स्विच यसरी डिक्रिज हुन्छ स्विच अफ हुँदाखेरि, र फेरि यो जुन मोड थर्ड छ यसमा फेरि जिरो हुन्छ र यहाँ फेरि यसरी इन्क्रिज हुन्छ है। जुन यो डायोड करेन्ट छ, अब जुन डायोड करेन्ट छ, डायोड करेन्ट त स्विच जुन जब स्विच अन हुन्छ मोड फर्स्टमा, स्विच अन हुँदाखेरि त यो डायोड के हुन्छ, रिभर्स बायस हुन्छ। त्यसैले डायोड करेन्ट के हुन्छ यहाँनिर, जिरो हुन्छ है सुरुमा। त्यसपछि जुन यो स्विच अफ हुन्छ, अफ हुँदाखेरि डायोड के हुन्छ, अब यहाँनिर फरवर्ड बायस हुन्छ, यसरी एन्टी क्लकवाइजमा करेन्ट बग्छ। सो डायोड फरवर्ड बायस हुन्छ। फरवर्ड बायस हुँदाखेरि अब डायोडबाट के हुनु पर्यो, यो जुन एनर्जी छ लिनियरली डिक्रिज हुन्छ, किनकि यो इन्डक्टरको एनर्जीमा चलिरहेको हुन्छ नि त। सो यसरी लिनियरली के हुन्छ, डिक्रिज हुन्छ। ओके, सो यसको जुन डेरिभेसनवाला पार्ट छ त्यो चाहिँ एउटा PDF फाइलमा छ, यु क्यान चेक आउट द डिस्क्रिप्सन फर द्याट। ओके, सो थ्याङ्क्स फर वाचिङ, होप यु गट इट।